इतिहासको पौराणिक कालखण्डमा जय पृथ्वी बहादुर सिंहले आफ्नो भान्जालाई रमाइलो गराउने नाममा नुवाकोटको तारुकाबाट सुरु भएको यो गोरु जुलाई कार्यक्रम अहिले नुवाकोटको एउटा मौलिक संस्कृति बन्न गएको छ। यो संस्कृतिलाई जगेर्ना गर्ने क्रममा सेरा बगर विकास समाजले जुन जुझारूपन देखाएको छ, म सेरा बगर विकास समाज र त्यो समाजसँग आबद्ध रहनुभएका तपाईँ सम्पूर्ण आदरणीय मित्रहरूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, यो सेरा बगरले सुरुवात गरेको कार्यक्रम बिचमा दुई वर्ष रोकियो, एक वर्ष त कोभिडले रोकियो होला भन्ने मलाई लागेको थियो, तर एक वर्ष आर्थिकको रूपले रोकियो भन्ने कुरा सुने, त्यो बिचमा हाम्रो बिचमा छलफल हुन पाएन। मैले यो कुरा किन जोडेको हो भने जतिखेर सेरा बगर विकास समाजले यो कार्यक्रम सुरुवात गर्यो, यहाँका युवा साथीहरूको मनोबल बढाउनुपर्छ, यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई कला र संस्कारको जगेर्ना गर्ने अभियानमा सरिक गराउनुपर्छ भन्ने उद्देश्यका साथ म उहाँहरूसँग हातोमालोमा थिएँ र भोलिको दिनमा पनि यहाँको विकास र निर्माणको हातेमालोमा यहाँको नागरिकको हैसियतले हिजो 79 को निर्वाचनमा तपाईँहरूको गाउँपालिकामा गाउँपालिकाको अध्यक्षको उम्मेदवारको हैसियतले पनि त्यो मेरो कर्तव्य हो, म तपाईँहरूको बिचमा सधैँ रहने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विकास निर्माणको कुरा मभन्दा अगाडि आजका प्रमुख अतिथि आदरणीय डाक्टर साहबले थुप्रै कुरा गरिसक्नुभयो, किनभने हाम्रो यहाँ विकासको सन्दर्भमा सामाजिक सञ्जालमा थुप्रै दोहोरी पनि मैले नजिकबाट निहालिरहेको थिएँ, सायद त्यसको पनि कन्फ्युजनको अन्त्य भयो जस्तो लाग्छ। म माननीय अर्थमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। विकास त पर्यो, तर त्यो विकासलाई सही ढङ्गले सदुपयोग गर्ने जिम्मा हाम्रो, हामी राजनैतिक दल, नागरिक समाज र यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आज जसरी यो कला संस्कृति जगेर्ना गर्ने र रमाइलो गर्ने क्रममा हाम्रो उत्साह छ, भोलिको विकास र निर्माणमा पनि हाम्रो तदारुकता यति नै रहोस्।